काठमाडौँवासीले मिलम्चीको खानेपानी पनि आसमा जसरी वर्षौँ बिताएका छन् त्यसैगरी बुटुलवासीले पाल्पाको बुटुल झुम्सा आयोजनाको पानी पिउने आश गरेको 25 वर्ष अघिदेखि हो तर अहिलेसम्म यो आयोजना पूरा हुन सकेको छैन फेरि यो आयोजना पूरा गर्नको लागि बल्ल सिलिन्यास गरिएको छ झुम्सा खोलाको पानीमा बाँध बाँधेर पाइप मार्फत प्रशोधन केन्द्र हुँदै बुटुलमा पानी ल्याउने योजना रहेको छ यो योजना सम्पन्न गर्नको लागि करिब 6,35,35,00,000 लागत लाग्ने अनुमान गरिएको छ अहिले झुम्सा खोलामा बाँध निर्माणको लागि गत जेठ महिनामा ठेक्का सम्झौता सम्पन्न भएर बल्ल काम सुरु भएको छ उक्त कामको अर्थमन्त्री विष्णु प्रसाद पौडेलले शिलान्यास गर्नुभयो उक्त कार्य समयमा नै सम्पन्न गर्नको लागि बजेटको कुनै अभाव हुन नदिने अर्थमन्त्रीको भनाइ छ विगतका पीडाहरूलाई स्मरण गर्दै त्यसले दिएका अनुभवहरूबाट शिक्षा लिँदै आयोजनालाई नयाँ ढङ्गले अगाडि बढाउने अठोट गरेका छौँ विगतको असफलताबाट सिकेर अब यो आयोजनालाई सफल बनाएर छाड्ने अठोट हामीले गरेका छौँ अब यो आयोजना असफल हुँदैन यो आयोजनाको कार्यान्वयनमा विलम्ब हुँदैन यो आयोजनाको गुणस्तरमा कुनै पनि प्रकारको सम्झौता हुँदैन अन्यथा सम्झौता हुँदैन भन्ने त्यो अपेक्षाको साथमा आज हामीहरू यो आयोजनाको शुभारम्भ गर्ने खास गरी यो आयोजनाको निर्माण कार्यको आरम्भ गर्ने त्यो बिन्दुमा आइपुगेका छौँ आयोजनाको बाँध निर्माणको काम र मुख्य ट्रान्समिसन पाइपलाइन विस्तारको काम 2079 साल वैशाख 1 गते सम्पन्न हुने ठेक्का सम्झौता छ बुटुलको आगामी 15 वर्षपछिको जनसङ्ख्यालाई धान्ने गरी झुम्सा खोलाको पानी ल्याउने तयारी गरिएको हो करिब 3,00,000 जनसङ्ख्यालाई धान्ने गरी 5,90,00,000 लिटर पानी उत्पादन गरिने आयोजनाको लक्ष्य छ लिटर खानेपानी उत्पादन हुने तथा पानी प्रशोधन केन्द्रको लागि रामफेदीमा पानी प्रशोधन केन्द्रको निर्माण हुने पानी भण्डारण गर्न विभिन्न साइजका पानी पोखरीहरू बुटवल नगर क्षेत्रमा निर्माण हुने तथा 12 किमी विभिन्न साइजका पाइपलाइन विस्तार हुने काम रहेको छ झुम्सा खानेपानी आयोजना बुटुलकै सबैभन्दा पुरानो र अल्पत्र परेको आयोजना मध्ये एक हो बाँध निर्माणको लागि फेरि शिलान्यास गरेको यो आयोजना पनि समयमा नै सम्पन्न नहुने हो कि भन्ने आशंका अझै छ सुरुमै के भन्न चाहन्छु भने यो समयमै सम्पन्न होस् हाम्रा योजनाहरू विगतदेखि यसै गरी अलमल लिएर धेरै वर्ष लागेको यो खानेपानी आयोजना पनि पाइप बिछ्याएर सबै कुरा सम्पन्न भइसक्दा पनि पानी पुर्याउन सकिएन प्राविधिक कारण हो अथवा यसमा अरू खालको विलम्ब गर्ने खालका चाहिँ कतिपय गतिविधि हुन सकेका छैन यसतर्फ म विशेष सचेत हुन र सम्बन्धित निकायलाई विशेष अनुरोध गर्न चाहन्छु समयमा यो खानेपानी आयोजना सम्पन्न होस् बुटुलमा दैनिक 3,40,00,000 लिटर पानी आवश्यकता भएकोमा 2,80,00,000 लिटर मात्रै आपूर्ति हुँदै आएको छ वर्षयाममा बुटुलवासी तिनाउको धमिलो पानी पिउन बाध्य छन् बुटुलको बढ्दो जनघनत्व र सुक्दै गएको भूमिगत जलस्रोतको कारणले खानेपानीको समस्या भविष्यमा झन् विकराल बन्दै जानेछ समयमा नै यो आयोजना सम्पन्न नगर्ने हो भने बुटुलवासी काकाकुल बन्न सक्ने अवस्था आउन सक्छ बुद्ध टेलिभिजनको लागि ललित पाण्डे बुटुल